वेलकम एभ्रिवान प्रिन्स च्यानलमा हजुरलाई स्वागत छ। आज म हजुरलाई यो ठाउँ वाटरफल जो चैनपुरबाट नजिकै 3 किलोमिटरमा रहेको छ। सो यता जानको लागि चाहिँ हैन गाडीमा 1000 पर्चेज गर्नुपर्ने हुन्छ। सो रमाइलो दृश्य देख्न सकिन्छ। यदि हजुरहरू त चैनपुरमा आउनुहुन्छ भने एकदम माइन्ड फ्रेस पनि हुन्छ है। सो यो ठाउँमा चाहिँ घुम्न नबिर्सिनु होला, एकदमै रमाइलो ठाउँ छ। हामी चाहिँ बाटो चाहिँ अलिकति अफ रोड छ बट ब्याड त्यस्तो समस्या चाहिँ हजुरले फेस गर्नुपर्ने हुँदैन। सो हामी त्यो ठाउँमा यहाँबाट केही समय हिँडेर फाइनल्ली यो ठाउँमा पुग्नेछौँ। यो ठाउँमा यदि हजुर नयाँ हुनुहुन्छ भने यो ठाउँमा हाइड्रो पावर पनि छ नजिकै। सो यताबाट स्थानीय मान्छेलाई सोधेर हजुरले झर्नासम्म अवश्य पनि पुग्न सक्नुहुनेछ। झर्ना चाहिँ यो जङ्गलको बिचमा रहेको छ, एकदमै सुन्दर दृश्य हजुरको सामु देख्न सक्नुहुन्छ। सो हामी चाहिँ गाडीबाट ओर्लेर गाडी जान बाटो चाहिँ माथि रहेछ बट गाडी त्यस्तो बाटो अलि राम्रो बनाइरहेको हुन्छ है। सो गाडी माथि जान सकेन। सो यहाँबाट हामीले थोरै हिँड्नुपर्ने हुनेछ। केही उकालो छ भने एकदमै एडभेन्चरलाई जर्नी हुनेछ हजुरको। सो हामी उकालोतिर लाग्यौँ। आगामी आउने दिनहरूमा यो ठाउँ एकदमै पर्यटकीय स्थलको रूपमा चिनिनेछ भन्ने आशा गर्दछु।